खास गरी अब समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल हुनेछ, सङ्गठनको आगामी भावी कार्यदिशाको बारेमा नै हामीले छलफल गर्नेछौँ। मूल रूपमा धेरै विषयमा केन्द्रित हुनेछ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर जुन प्रकरण सिर्जना गरियो र अहिले त्यसको छानबिन भइराखेको छ, त्यो सशक्त रूपमा अगाडि बढोस् र त्यसलाई कुनै पनि बहानामा कुनै पनि तर्कमा शिथिल कमजोर र फासफुस बनाउने काम हुनु हुँदैन भनेर खबरदारी गर्ने र यो नक्कली शरणार्थी भुटानी प्रकरण मात्रै होइन अन्य सबै प्रकारका भ्रष्टाचार र भ्रष्टाचारीहरूको विरुद्ध खबरदारी गर्न जुन आमसभा गर्न लागेको छौँ त्यसको विषयमा सरसल्लाह थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त रूपमा प्रतिपक्षको भूमिकामा रहन्छ, जनताको पङ्क्तिमा रहन्छ, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा, विकासको पक्षमा, सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्छ भन्ने पक्षमा, सुदृढ राष्ट्रियताको पक्षमा बलियो ढङ्गले जनताको बिचमा रहन्छ। प्रधानमन्त्रीलाई गएर खबरदारी गरेका छौँ र हामीले सबभन्दा पहिले आमसभाको समेत घोषणा गरिसकेका छौँ र देशभर हामीले भ्रष्टाचारको विरुद्ध यो आवाजलाई उठाएर लान्छौँ र नेपालको राजनीतिक पार्टीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध आवाज उठाउने नैतिक क्षमता र तागत भएको एकमात्र राजनीतिक पार्टी हो। कुनै पनि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनु हुँदैन। अहिले खास गरी पछिल्लो समयमा प्रहरीले असाध्यै राम्रो काम गरिराखेको छ, उसलाई काम गर्न दिउँ र अहिले सरकारसँग पनि र नागरिक समाजसँग र सञ्चार जगतसँग पनि हाम्रो आग्रह छ, स्वतन्त्रपूर्वक निष्पक्षतापूर्वक प्रहरीले काम गर्ने वातावरण दिउँ